सम्माननीय सभामुख महोदय, आज म भ्यालीको यो जमिन मुनिको पानीको विषयमा आफ्नो केही धारणा राख्न चाहन्छु। सन् 1990 मा जापानी संस्था जाइकाले 4 वर्ष लगाएर काठमाडौँ उपत्यकामा भूमिगत पानीको अवस्थाबारे अध्ययन गरेको थियो। अध्ययनबाट पानीको सतह 10 मिटर घटेको पाइएपछि जाइकाले हरेक दिन 1.5 करोड लिटर भन्दा बढी भूमिगत पानी नतान्न सिफारिस गरेको थियो। सभामुख महोदय, तर अहिले झन्डै 9 गुणा अर्थात् दैनिक 13 करोड लिटर भन्दा बढी पानी तान्ने गरिएको छ। यसबारे सरकारवाला निकायले जवाफ दिनुपर्छ कि पर्दैन, कि जति पनि तान्न मिल्ने हो। अझ अचम्म त के छ भने जसले जति पानी ताने पनि शुल्क भने वार्षिक 20,000 रुपियाँ मात्रै तोकिएको छ। यो कसरी वैज्ञानिक भयो? त्यसैले भूमिगत पानीको पुनर्भरणको व्यवस्था गर्न र जसले जति पानी निकाल्छ सोही अनुसार शुल्क तोक्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। मान्य सदस्य श्री तारा लामा तामाङ। सम्मानीय सभामुखज्यू, यो कुरो उठाइ छु, सरकारले पनि गर्छु मात्र भन्ने। हाम्रो कञ्चनपुर जिल्लाको आरक्षी पीडितहरूको वर्षौँदेखिको समस्या अहिलेसम्म समाधान भएको तर्फ केही उन्मुख छैन र अहिले काठमाडौँमा नयाँ सरकार बनेपछि समस्या समाधान हुन्छ कि भनेर आश गरेर हप्तौँदेखि यहाँ मान्छेहरू भौतारी राखेका छन्। सरकारले उचित रूपले समस्या समाधानको लागि कहिले कदम चाल्छ र कञ्चनपुरको छोटी भन्सार कार्यालय प्रधानमन्त्रीज्यूले जहिले पनि बन्छ भन्ने, तर अहिलेसम्म नबनेको हुनाले त्यहाँ राजस्व चुहावट भइराखेको छ। यो कहिले बन्छ? धन्यवाद। मान्य सदस्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, नेपाल विद्यालय कर्मचारी परिषदले 77 वटै जिल्लाहरूमा शिक्षा कार्यालयमा धरना, जुलुस, नारा लगाइरहेको छ। तिनीहरूको माग सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। धेरै दिनदेखि उहाँहरू नारा, जुलुस, धरना दिइराखेको छ। त्यसकारण त्यहाँतिर आग्रह गर्न म चाहन्छु। अर्को कुरा, अहिले प्रत्येक दिन गर्मी बढिराखेको छ। त्यसमा 40 डिग्रीदेखि माथि गर्मी भइसकेको छ। तराई मधेसका समुदाय विद्यालयहरूमा 90% जस्ता पस्ताको छाना छ। त्यो जस्ता पस्ताको छाना को सट्टामा ढलान गर्न जोरदार माग गर्न चाहन्छु। साथै त्यो जस्ता पस्ता व्यवस्था रहन्जेलसम्म फ्यान र बत्तीको व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री दामोदर पौड्याल बैरागी। सम्मानीय सभामुख महोदय, निजामती सेवालाई स्वच्छ, निष्पक्ष, सक्षम, पारदर्शी, जनउत्तरदायी, सहभागितामूलक बनाउन, क्षतिपूर्ति सहितको नागरिक सेवा प्रदान गर्न सङ्घीय निजामती ऐन ल्याउन जरुरी छ र तुरुन्त ल्याइयोस्। निजामती कर्मचारीहरूको सेवा, शर्त, सुविधा, वृत्ति विकास, सामाजिक सुरक्षा र सेवा प्रवाहमा सुधार गर्दै सुशासनको आधार निर्माण गर्ने, विकास र समृद्धिको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने र समायोजनका माध्यमबाट प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई मार्गदर्शन हुने गरी यसै अधिवेशनमा सङ्घीय निजामती सेवा ऐन ल्याउन सरकारको ध्यानाकर्षण गर्दछु। ऐन ल्याउँदा निजामती क्षेत्रका आधिकारिक, ट्रेड युनियन र सम्बन्धित सङ्गठनहरूले दिएका महत्त्वपूर्ण सुझावहरूलाई पनि ध्यान दिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा क्षेत्रमा एक पटक भर्ना गरे पुग्नेमा पटक पटक वर्षै पछि सेमेस्टर स्तरीय भर्ना गर्ने स्थिति अन्त्य गरियोस्। धेरै खालका शुल्कहरू लगाइएको छ, त्यो एकै खालको शुल्क गरियोस्। मान्य सदस्य श्री दामोदर भण्डारी। सभामुख महोदय, नेपाल सरकारको न्यूनतम सेवा मापदण्डको मूल्याङ्कनको प्राइमरी लेभल अस्पतालहरूमध्ये देशकै उत्कृष्ट स्थानमा रहेको बैतडी जिल्ला अस्पताल निःशुल्क औषधिहरूको ठुलो अभाव र न सहज रूपमा आपूर्ति हुन्छ न खरिदका लागि पर्याप्त बजेट छ। दक्ष जनशक्तिको त्यस्तै अभाव छ। छात्रवृत्ति र करारको जनशक्तिले जेन तेन सेवा प्रवाह भइरहेको छ, जुन क्षणिक समयका लागि मात्र हो। ब्लड ब्याङ्क सञ्चालनका लागि अत्यावश्यक इक्विपमेन्ट्स र न्यूनतम आवश्यक जनशक्तिको अभाव भइरहेको हुँदा सञ्चालनमा कठिनाइ भइरहेको छ। देशकै उत्कृष्ट अस्पतालको अवस्था त यो छ भने अरू सरकारी अस्पतालको स्थिति के होला सहजै अनुमान गर्न सकिन्छ।
त्यसैले जनशक्तिको अभाव हुन नदिन स्थायी रूपमा लोकसेवा आयोगको माध्यमबाट पदपूर्ति गरियोस्। औषधि लगायत अन्य अत्यावश्यक डकुमेन्ट्सको सहज आपूर्ति र व्यवस्थापनको लागि म विशेष आग्रह गर्न चाहन्छु। साथै देशभर विद्यालयमा कार्यरत विद्यालय कर्मचारी आन्दोलित भइरहेका छन्। विगत लामो समयदेखि न्यूनतम तलबमा काम गरिरहेका छन्। सरकारले प्रस्तुत गरेको नीति कार्यक्रममा सुविधालाई मान्य सदस्य श्री दीपक खड्का। सम्मान्य सभामुख महोदय, सङ्खुवासभा जिल्लामा रहेका कुलुङ जातिहरू लगभग 22वटा जिल्लामा रहेका झन्डै 1.5 लाख जनजाति भएको समुदाय यो 2058 सालको सूचीमा चाहिँ आदिवासी जनजातिको सूचीमा सूचीकृत भएन। त्यस पश्चात डाक्टर ओम गुरुङको पालामा यो जाति चाहिँ आदिवासी जनजाति हो भनेर सूचीकृत गर्नलाई अनुरोध गरिएको थियो। त्यो पनि व्यवस्था गरेर यो जातिमाथि, कुलुङ जाति र मेवाङ जातिमाथि अन्याय भएको छ र आदिवासी जनजातिमा चाहिँ सूचीकृत गरियोस् भनेर म आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु सरकारको। त्यस्तै गरेर कविता डोटेल र यो ललितपुर जिल्ला उपनगरपालिका 24 बस्ने कविता डोटेल र छोरा आयुष डोटेलको लेनदेन ज्योति राणा मगरसँग भएको र 2 तहको अदालतले फैसला गरिसकेको लेनदेनको कुरा। मान्य सदस्य श्री दीपक गिरी। मान्य सदस्य श्री दीपक गिरी। मान्य सदस्य श्री दीपक गिरी। मान्य सदस्य श्री दीपक बहादुर सिंह। सम्मान्य सभामुख महोदय, अहिलेसम्म कृषि अनुदान चाहे सरकारको होस् चाहे विदेशी दात्री मुलुकबाट लिएका होस्, जसले लिएको छ सम्पूर्ण अनुदान यस हाउसमा पेश होस्। त्यो अनुदान जुन दुरुपयोग भइराखेको छ, सुन्नमा आएको प्रदेश सरकारका मन्त्री र आफ्ना नातागोता र हामी मान्यहरूकाबाट पनि त्यो अनुदान लिएर आफ्नो फर्मको नामबाट करोडौँ रुपियाँ हिनामिना भएको छ। त्यसको उचित जाँच होस् भन्ने माग राख्छु र यदि त्यो अनुदानमा हामीहरू कोही मुसिएको छ भनेदेखि त्यो मान्यहरूलाई, ती प्रदेशका मन्त्रीज्यूहरूलाई कडा से कडा सजाय होस् भन्ने माग गर्दै म बिदा हुन्छु। धन्यवाद। मान्य सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, म आज पश्चिम नेपालको एकदमै महत्त्वपूर्ण जो राज्यले देख्न नसकेको भर्खरै सुरुवात केही अगाडि बढ्न थालेको संस्थालाई खारेजी गर्न चाहिँ यो बजेटमा समावेश भएको छ। यो म समग्र पश्चिम नेपालका जनताको तर्फबाट आपत्ति प्रकट गर्न चाहन्छु। यो कपास विकास समिति जो चाहिँ विषम 2033 सालमा स्थापित हेटौडा कपडा उद्योग र बुटोल धागो कारखानालाई कपास उपलब्ध गराउनका लागि स्थापना गरिएको त्यो खेतीलाई विषम 2036 सालमा बर्दियामा 800 बिघा बर्दियाको कुम्बरमा भौतिक संरचना सहित कपास प्रशोधन उपकरण, भण्डारण गोदाम, सवारी साधन र कार्यालय व्यवस्थापनका लागि सबै कर्मचारीहरू व्यवस्थापन गरिएको थियो। तर द्वन्द्वकालमा त्यसैलाई आँखा लगाएर 2-3 पटक ठुलो क्षति गरियो, करोडौँको धनजनको क्षति भएको छ। त्यस मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, केही महिना यता देशका झन्डै 35 भन्दा बढी जिल्लाहरूमा गाई भैँसीहरूमा देखिएको लम्पी स्किन महामारीका कारण किसानहरू अत्यन्तै चिन्तित र आतंकित बनेका छन्। जिल्ला पशु कार्यालय दार्चुलाबाट प्राप्त तथ्याङ्क अनुसार वैशाख मसान्तको सम्म दार्चुला जिल्लामा मात्रै 1000 चौपाया पशुहरू प्रभावित भएका छन्। 50वटा भैँसी र 90वटा गाई गोरुहरूको मृत्यु भइसकेको छ र अहिले आएर यो सङ्ख्या बढ्दो क्रममा छ। जिल्लामा रहेको सीमित औषधि र प्रदेशहरूबाट प्राप्त औषधि समेत अपुग भएर यो रोग
नियन्त्रण बाहिर जाने अवस्था छ। तसर्थ सभामुख महोदय, यस महामारीको प्रभावकारी रोकथाम र नियन्त्रणका निमित्त सङ्घीय सरकारले गम्भीरतापूर्वक यथाशीघ्र पहल गरोस्, म यो माग गर्दछु। हस्, धन्यवाद। मान्य सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुख महोदय, मैले नयाँ कुरा आज राख्ने छुइनँ। गत चैतको 19 गते मैले यो विषयमा विस्तृत रूपमा राखेको छु। किराँतीहरूले मृत्यु पछाडि जमिनमा समाधि गरिन्छ, तर हामीले मृगस्थलीमा, पशुपतिको मृगस्थलीमा समाधि गर्दै आएकोमा त्यो निस्तेज गरिसकेपछि 2055 सालमा नेपाल सरकार र 4 किराँतजन्य संस्थाहरू बिचमा सहमति भएको थियो। 6 महिनाभित्रमा वैकल्पिक व्यवस्था गरिने, त्यतिन्जेलसम्म त्यहीँ समाधि गर्न दिने भन्ने थियो। आज 25 वर्ष भयो, कतिवटा सरकार फेरिए। किराँतीहरूप्रतिको यो गैर जिम्मेवार सरकारहरूप्रति खेद प्रकट गर्दै तुरन्तै 25 वर्ष अगाडिको सहमतिलाई कार्यान्वयन गरी किराँतीहरूलाई उपत्यकामा जन्म नदिने तर मृत्यु हुन नदिने पीडाको अन्त्य गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, रौतहट जिल्लाको अत्यन्त ठुलो भूभाग, त्यहाँ चाहिँ यो देशकै सबैभन्दा राजधानी जानुपर्ने के अरे सदरमुकाम जानुपर्ने 42 किलोमिटर र त्योभन्दा टाढा 55-56 किलोमिटर टाढाबाट राजधानी लिन जानुपर्ने गौर सदरमुकाममा हुनाले त्यहाँ चन्द्रनिगापुरमा इलाका प्रशासनमा विगतका दिनहरूमा पनि त्यो नागरिकता के अरे पासपोर्ट दिने व्यवस्था थियो र हाल त्यो बन्द भएको छ। यथाशीघ्र त्यहाँ चन्द्रनिगापुर इलाका प्रशासन कार्यालयमा यो नागरिकताको के अरे पासपोर्टको व्यवस्था गर्न सरकारसँग माग गर्न चाहन्छु। र अर्को सम्मानीय सभामुख महोदय, 50 सालदेखि बाढीको कारणले रौतहटको गौर लगायत धेरै गाउँहरू डुब्ने र डुबानको अवस्थामा सरकारले चाहिँ हेलिकप्टर लिएर जाने मन्त्रीहरू चाउचाउ बाँडेर आउने र 50 साल 30 वर्ष भइसक्यो अहिले। मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्मान्य सभामुख महोदय, यो गर्मी याममा नेपालगञ्जमा बत्ती कटौती भएर त्यहाँ जनतालाई बसि नसक्नु भएको छ। नेसनल ग्रिडलाई व्यवस्थित गरेर नेपालगञ्जमा बत्ती नकट्ने, यो गर्मी याममा बत्ती नकट्ने व्यवस्था सरकारलाई यहाँबाट आदेश होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, नेपालगञ्ज कारागारमा 3 गुणा बढी कैदीहरूलाई गुन्द्रुक कोचेको जस्तो कोचेर राखेको छ। त्यही जिल्लामा क्षेत्रीय कारागार बनिसकेको छ। 2 वर्ष भइसक्यो कम्प्लिट भएको, तर दरबन्दी नदिएर सरकारले 2 वर्षबाट त्यो क्षेत्रीय जेल कारागारलाई सञ्चालन गर्न सकिरहेको छैन। त्यो तुरुन्तै त्यो कारागारलाई सञ्चालन होस्। र अन्तिममा दिपा मान्यज्यूले भने जस्तो कपास विकास समिति UNDP को सहयोगमा बनेको राम्रो व्यवस्था र सबै मसिनहरू भएको त्यो समिति हो। त्यो समितिलाई विघटन गर्नु मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्मान्य सभामुख महोदय, नेपाल सरकारको पहिलो गठबन्धनका पार्टी बीच भएको सहमति अनुसार नागरिकता विधेयक, संवैधानिक परिषद विधेयक, मनी लन्ड्रिङ, सार्वजनिक खरिद संशोधन ऐन विधेयक, TRC प्राथमिकता दिई संसदलाई बिजनेस दिने भएकोमा गृहमन्त्रीको रिक्तताले प्रहरी विधेयक र नागरिकता विधेयक समयमा आएन। सो अवधिमा माननीय मन्त्रीज्यूहरू, मुख्य सचिव, सचिवज्यूहरूलाई ताकेता पनि भएको हो। महामहिम पूर्व राष्ट्रपतिको नोट समेतलाई मध्यनजर गरी निष्क्रिय नागरिकता विधेयकलाई परिमार्जन गरी अगाडि बढाइने कुरा पनि भएको हो। गठबन्धन परिवर्तन पश्चात हाल यो स्थिति सिर्जना भएको हो। नागरिकता दिन विलम्ब गरिँदैछ। सरकारले संसदीय मर्यादा कायम गर्दै अविलम्ब प्रक्रिया अगाडि बढाई कानुनतः नागरिक हुनेलाई प्रमाण प्रदान गरोस्। धन्यवाद। मान्य सदस्य श्री नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, पाल्पा जिल्लाको आरेबन्जिङ रामपुर बाटो निकै पुरानो बाटो, 48 किलोमिटर बाटो 24 सालबाट प्रारम्भ गरेको, 2 नम्बर क्षेत्रबाट प्रारम्भ भएर धेरै 1 नम्बर क्षेत्रका अधिकांशलाई सेवा दिने बाटो। यो बाटो धेरै जीर्ण छ, पटक पटक आवाजहरू उठिरहेको छ, तर पनि यो बाटोमा सरकारको ध्यान पुगिरहेको छैन। यो बाटोलाई प्राथमिकता दिएर अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 68 सालमा निर्माण रहेको पाल्पा रामपुर नगरपालिका, चापकोट नगरपालिकाको प्याक्लुक र के अरे दामचौर घाटको 68 सालमा प्रारम्भ भएको पुल, त्यसको प्रगति ज्यादै न्यून छ र पाल्पा रामपुर नगरपालिका भुजात र निर्दिम घाटको पुल पनि एकै दिनमा शिलान्यास भएको, त्यसको प्रगति भएको छैन। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। निस्ती पहुँच मार्ग, पुरुखोला पहुँच मार्ग, रम्बा पहुँच मार्ग, मातागढी पहुँच मार्ग र खानी पहुँच मार्गहरू सरकारको प्राथमिकता परेको छैन। धुलाम्य सडकले त्यहाँका जनताहरू आक्रान्त हुनुभएको छ। त्यसो भएको हुनाले यसलाई प्राथमिकतामा राखेर मान्य सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, मैले यो बेला बेला पनि उठाइराखेको छु र अहिले पनि दाङको नाका क्षेत्र, खास गरी गढवा गाउँपालिका र राजपुर गाउँपालिकाको नाका क्षेत्र जो भारतको सिमानामा पर्ने गर्छ र त्यहाँ जनताहरू एउटा सीमा कवचको रूपमा बसिराखेका छन्। त्यहाँको जनतालाई खानेपानी, शिक्षा, स्वास्थ्य र बाटोको एउटा पहिलो प्राथमिकता विषयहरूमा पनि कुनै सुविधा अहिलेसम्म पाउन सकिराखेका छैनन्। अब फेरि वर्षा पनि सुरु हुन थाल्यो, खानेपानी नभएर त्यहाँको जनता हरेक वर्ष पखाला अथवा यस्तो खालको चाहिँ रोगले सधैँ ग्रसित हुने गर्छन् र फेरि पनि यो बर्खामा फेरि त्यो धुमिलो पानी, खोलामा बगेको धुमिलो पानीलाई एउटा गाग्रीमा राखेर थिक्राएर खान पर्ने जो परिस्थिति छ, यसलाई अहिलेको यो सरकारले प्राथमिकतामा राखोस् र त्यहाँको खानेपानी र बाटो र स्वास्थ्य शिक्षालाई प्राथमिकता दिने गरी अगाडि बढोस् भनेर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री निर्मला कोइराला। सम्मान्य सभामुख महोदय, अहिले मध्य तराईका मधेसका जिल्लाहरू गर्मीले अत्यन्त कष्टकर जीवनयापन गरिरहेछन्। प्रत्येक दिन 44 डिग्री भन्दा माथि तापक्रम भइरहेको छ। यस्तो अवस्थामा विद्युत आपूर्ति सहज छैन, छिनछिनमा लोड सेडिङ हुने, छिनछिनमा बत्ती जाने। अर्को कुरा, त्यहाँका जनताहरूलाई अहिले तातो हावा, गर्मीको कारणले गर्दाखेरि लूको सम्भावना, लू लाग्ने सम्भावनाहरू बढी छ। यस्ता खालका रोगहरू छन्, हिँड्दा हिँड्दै मान्छेहरू बेहोस भएर बाटैमा ढलिरहेका छन्। घरि बिपी बढ्छ, घरि घट्छ, त्यस्तो खालको परिस्थितिको त्यहाँ अवस्था छ। र नारायणी एउटा हस्पिटल छ, सरकारी हस्पिटल, त्यहाँ औषधि उपचार गर्न जाँदाखेरि त्यहाँ पानीको व्यवस्था छैन। पानीको सतह सुकेको छ, कलहरू सबै सुकेका छन्, त्यहाँ पानी खान पाउने स्थिति छैन। बत्ती गइरहेको छ, बिमारीको अवस्थामा पनि गर्मीमा छटपटाएर बस्नुपर्ने अवस्था छ। त्यो अवस्थाको मान्य सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, बागमती र अन्य नदीको नाममा अझै कति वर्ष राजनीति अनि पैसा बगाउने काम हुन्छ हाम्रो देशमा। बागमती लगायत अन्य नदीहरू सहरको दुर्दशा मात्र होइन, काठमाडौँ उपत्यकाको साझा अनुहार हो। अझ म त भन्छु यसले नेपाली राजनीतिकै अनुहार चित्रण गर्छ, जसलाई सङ्लो बनाउन निकै कठिन छ इमान्दारिता नभएर। सभामुख महोदय, पशुपति क्षेत्र लगायत बागमती नदीको दुर्दशा बदल्ने भनेर हालसम्म झन्डै 22 अर्ब पैसा बागमतीमा बगिसकेको छ। आश्चर्यको कुरा त एकातिर नदी सरसफाइ गर्ने भनेर वर्षेनी 2 अर्ब भन्दा बढी खर्च गरिन्छ, तर खोला नाला जस्ताको तस्तै देख्छु म। खानेपानी ऐनले मलमूत्र खोलामा मिसाए 3 महिनादेखि 1 वर्षसम्म कैद र 5 लाखसम्मको जरिवानाको व्यवस्था गरेको छ। सभामुख महोदय, यो दण्ड जरिवानाको भागीदार को हो? ढल व्यवस्थापनको जिम्मा लिएका स्थानीय तह, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति कि स्वयं स्थानीय? गुहेश्वरी, सल्लाघारी, सुन्दरी घाट, खोकनामा बनाउने
मान्य सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, सम्बन्धित पालिकाका जनताको कर जनताकै विकास गर्ने उद्देश्यले अधिकार सम्पन्न बागमती सभ्यता विकास एकीकृत विकास समितिको नाममा उपत्यकाका 18 नगरपालिकाबाट जग्गा पास गर्दा मालपोत कार्यालयमा 0.5% राजस्व रकम बागमती सभ्यताको नाममा उठाउने गरेकोमा सो रकम 2075 सालपछि प्रदेश सरकारमा गएकोले हालसम्म 7 अरबभन्दा बढी रकम उठेको, तर यस समितिले नपाएर बागमती सफाई, ढल निर्माण, कोरिडोर खोल्ने, सौन्दर्यकरण गर्ने काममा अवरोध पुगी काम गर्न नपाएकोले सो 7 अरब रकम बिना शर्त यस समितिले बनाएको 20 वर्षे गुरु योजना अनुसार खर्च गर्ने गरी यस समितिमा प्राप्त गरिदिनु हुन सभामुखज्यू मार्फत नेपाल सरकार र बागमती प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, सामान्यतया मानिसलाई 26 डिग्री तापक्रम उपयुक्त हुन्छ, तर यति बेला देशभरि तापक्रम बढेको छ। तराईका जिल्लाहरूमा झन्डै 44 डिग्रीसम्म पुगेको अवस्था छ। तातो हावा, लु चल्न थालेको छ। यसले जनजीवन असाध्यै प्रभावित पारेको छ। विद्यालयहरू बन्द भएका छन्, पानीको मुहान सुकेको छ, खेतीबाली सुकेका छन्, धानको बिउ सुकेको स्थिति छ, पानीको सतह जमिन मुनिको पानीको सतह घटेको छ। अशुद्ध पानीका कारण महामारी फैलिने जोखिम बढेको छ। दैनिक ज्यालादारी गरेर खानुपर्ने मजदुरहरूको समस्या असाध्यै दयनीय बनेको छ। त्यसैले अझै 1 हप्ताभन्दा बढी समय यस्तो हुने देखिन्छ। विश्वव्यापी रूपमा तापक्रम बढ्ने स्थिति आगामी वर्ष झन् बढेर जान्छ। त्यसैले यसको तात्कालीन र दीर्घकालीन समाधानका निम्ति सरकारले के गरिरहेको छ हामी जान्न चाहन्छौँ। हिजोका दिनमा पनि अनेकौँ प्राकृतिक समस्यासँग जुझ्न र तिनबाट बस्न उपयुक्त उपाय खोज्न हामीले कहिल्यै ध्यान दिन सकेको देखिँदैन। त्यसैले यस्तो अवस्थामा मान्य सदस्य श्री प्रभु शाह। सभामुखज्यू, तराई मधेसमा घोडगधाको बिगबिगी छ। हजारौँको सङ्ख्यामा रहेको घोडगधाले दैनिक बिघाका बिघा बाली नष्ट गरिरहेको छ। खास गरेर नदी किनारका किसानहरू बर्बाद भइरहेको छ। म सरकारसँग जान्न चाहन्छु, किसानको पीडा हो कि होइन? यदि किसानको पीडा हो भने ती जनावरलाई नियन्त्रण गर्न नसकिने हो र? यदि त्यो जङ्गली जनावर हो भने त्यसलाई नियन्त्रण गर्न म माग गर्दछु र कानुनअनुसार क्षतिपूर्तिको व्यवस्था गर्न पनि माग गर्छु। हामी हेरिरहेछौँ जङ्गली जनावरहरू, बँदेलहरू, बाँदरहरू, हात्तीहरू र यस्ता घोडगधा जसलाई नीलगाई भन्छ, यिनीहरूले किसानलाई बर्बाद गरिरहेको छ र कानुनमा प्रष्ट छ। कुनै किसानको क्षतिपूर्ति गरेमा त्यो किसानको क्षतिपूर्ति पाउँछ। यदि कानुनमा छ भने त्यो सम्बन्धित निकाय किन त्यसले पुरा गर्न सकिरहेको छैन? सभामुख मार्फत निर्देशनको म अपिल गर्दछु कि कानुनमा भएको सुविधा किसानले पाओस्, अन्यथा ती कार्यालयहरू त्यहाँ राख्न दिने र किसानले टुलटुलु हेर्ने र हामीले यस्तो अनर्थलाई अत्याचार। मान्य सदस्य श्री प्रभु हजारा दुसाद। सामान्य सभामुख महोदय, म सिङ्गो मधेसका दलित जनताहरूको लागि र 50 लाख दलित जनताको लागि वास्तवमा अहिले नागरिकताको कुरो उठिरहेको छ र नेपालमा भन्ने हो भने दलितहरू नै अहिलेसम्म नागरिकताबाट वञ्चित रहेका छन्। अहिले जुन किसिमले नागरिकताको अहिले राष्ट्रपतिबाट महोदयबाट जुन किसिमले अहिले जुन प्रमाणीकरण भयो, वास्तवमा अहिले अस्ति पनि मैले कुरो उठाएका थिएँ, यो सदनमा चाहिँ नागरिकताको विधेयक ल्याइयोस्, 7 दिनभित्र हामी पास गरेर ल्याउँछौँ। किन यस्तो त्रुटिहरू भइरहेको छ? भारतीय नागरिकलाई नागरिकता दिने काम गर्ने जुन व्यवस्थाहरू भइरहेको छ, वास्तवमा यो एकदम निन्दनीय कार्य हो। हामीले नेपालमा रहेका 50 लाख दलितहरू अहिले निमुख दलितहरूले नागरिकता पाएका छैनन्। त्यसमध्येबाट निमुखाहरू जुन ठाउँसम्म पुग्न सक्दैनन् त्यस्तालाई नागरिकता दिनुपर्छ। होइन कि होइन फिजी बनाउने काम जुन सरकारबाट अहिले भइरहेको छ त्यसलाई यथाशीघ्र रोक्नुपर्छ। नागरिकता विधेयक पुनः प्रमाणीकरण जुन अदालत लोकसेवा अदालतलाई म धन्यवाद दिन चाहन्छौँ र यो मान्य सदस्य श्री प्रेमबहादुर महर्जन। सम्मान्य सभामुख महोदय,
नेपालमा हुलाकी सेवाको अत्यन्त महत्त्वपूर्ण भूमिका हामी सबैलाई थाहा छ र अतिरिक्त हुलाक सेवा 2024 सालदेखि स्थापना भए 2034 सालमा नियमावली तयार गरी र 2034 सालकै नियमावली अनुसार त्यसमा थुप्रै मजदुरहरू कार्यरत छन्। 10,853 जना मजदुरहरू कार्य छन्, जुन 892 रुपियाँ मात्र 8,290 रुपियाँ मात्र चाहिँ नि पारिश्रमिक लिएर उनीहरू काम गर्ने गर्दछ। जुन श्रमिकहरू अहिले हुलाक सेवाको त्यो श्रम खोसेर सरकारले भर्खरै खारेज गरेको हुँदा तिनीहरूले सरकारी अदालत अन्य संस्थाहरूको कागजपत्रहरू बोकी ग्रामीण क्षेत्रको दुर्गम क्षेत्रहरूमा स्थानीय तहसम्म पुर्याउने काम गर्दछ। ती अतिरिक्त हुलाक सेवालाई तत्काल पुनर्स्थापना गरी तिनीहरूको रोजगारी नखोज्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय, नेपालका प्रधानमन्त्रीहरूले 4,639 मेगावाट अरुण तेस्रो, तल्लो अरुण चौथो, माथिल्लो कर्णाली, पश्चिम सेती, सेती नदी लगायतको जलविद्युत भारतको कब्जामा दिन लगाइसक्नु भएको छ। भारतले तमोर 756, मुगु कर्णाली, माथिल्लो अरुणको 3,700 मेगावाट जलविद्युत पनि फेरि कब्जा गर्ने तयारी गर्दैछ। सरकारले ती सबै आयोजना फिर्ता लिएर नेपाललाई सुक्खा र अन्ध्यारो बनाउने काम तत्काल रोक्नु जरुरी छ। सभामुख महोदय, भक्तपुरको खानेपानीको स्रोत नगरकोट र बागेश्वरीको पाइप बिग्रिएको, मेलम्चीको पनि पाइप बिग्रिएको हुँदा 25 दिनदेखि भक्तपुरका जनता काकाकुल अवस्थामा छन्। पिआइडी र केयुकेएलका अधिकारीहरू के गर्दैछन्? धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि खानेपानीको समस्या छ। देशभरिको खानेपानीको स्थितिबारे खानेपानी मन्त्रीलाई स्पष्ट गर्न लगाउनु जरुरी छ। भारतले जुटका तयारी वस्तुमा लगाएको एन्टी डम्पिङ महसुल हटाउन नमानेको हुँदा प्रधानमन्त्रीजीलाई यो संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। धन्यवाद। माननीय सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, बजेटको बुँदा नम्बर 204 मा मद्रासा, गुरुकुल, गुम्बा जुन औपचारिक शिक्षामा प्रणालीमा आबद्ध भएका छैनन् तिनलाई औपचारिक शिक्षा प्रणालीमा समाहित गरिनेछ भनिएको छ। मनमोहन अधिकारीको पालामा उठान भएको यो विषय हालसम्म सम्पन्न भएको छैन। यसपटक पनि ठोस कार्यक्रम आएन। कहिलेसम्म गर्ने? केही मद्रासा विगतमा समायोजन पनि भएका छन्, तर त्यहाँ न दरबन्दी कायम गरिएको छ, न भौतिक संरचना तयार गर्न रकम छुट्याइएको छ। त्यहाँ पढाउने मूलविहरूलाई जो पढाइरहेका छन् तिनलाई प्रक्रिया पुर्याएर विषयगत योग्यता पुगेकालाई शिक्षक बन्न पाउने व्यवस्था मिलाउन पनि मैले अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, भन्दा गुणस्तरीय शिक्षा कायम गर्ने भन्ने 52 सालदेखि दरबन्दी कायम गरिएको छैन। त्यसभन्दा पहिला पनि विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक सङ्ख्या कमी थियो। प्रधानमन्त्रीज्यूले सदनमा बोल्दा 30,864 प्राथमिक विद्यालय बढाएर हाल 35,000, 10,000 मावि बढाएर 17,000। माननीय सदस्य श्री वसन्त कुमार नेम्बाङ। सभामुख महोदय, गाई बस्तुमा लाग्ने लम्पी रोग अहिले फैलिँदै एउटा महामारीको रूपमा देशभरि फैलिसकेको छ। 71 जिल्लाका 500 गाउँपालिकाहरूमा यो रोग फैलिसकेको छ। पाँचथर जिल्लामा 200 भन्दा बढी चौपाया मरिसकेका छन्। इलाम जिल्लामा 1300 भन्दा बढी मरिसकेका छन्। यसरी नै देशैभरि 10,000 भन्दा बढी गाई बस्तुहरू मरिसकेको अवस्था छ। एउटा गाईको 1 लाख रुपियाँ पर्छ, सरकार ध्यान दिँदैन। भर्खरै प्रधानमन्त्रीज्यूको भारत भ्रमणबाट नस्ल सुधारको लागि ल्याएको 15वटा मुर्रा राँगोको ठुलो चर्चा हुन्छ, त्यो ठुलो उपलब्धि ठानिन्छ, तर अरबौँको क्षति भएर हजारौँ किसानहरूलाई अहिले आघात पुग्दा यो सरकार ध्यान दिँदैन। त्यसो भएको हुनाले तत्काल त्यो महामारीलाई नियन्त्रण गर्नको निम्ति औषधि उपचारको ठोस व्यवस्था गरियोस्, यथार्थ डाटा संसदमा पेश गरियोस्। सरकार के गर्दैछ? धन्यवाद। माननीय सदस्य श्री बीना देवी। सामान्य सभामुख महोदयजी, रौतहट जिल्ला क्षेत्र नम्बर 4 मा रहेको चिनी मिल वर्षदेखि बन्द भएको अवस्था छ। त्यहाँको किसान र कर्मचारी धेरै मर्कामा परेको अवस्था छ। सामान्य सभामुख महोदय,
अनि त्यो समस्याको त्यो सञ्चालन गर्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। रौतहट जिल्लामा धेरै शिक्षा र स्वास्थ्य र शुद्ध खानेपानीको समस्या छ। त्यो समस्याको समाधान सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मध्य प्रदेशको जुन बजेट छुट्याउनु भएको छ त्योमा किन काखापाखा गर्नुभएछ, सामान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। मान्य सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, मलाई पोर्चुगलमा बस्ने थुप्रै नेपालीहरूबाट एउटा प्रश्न आएको छ। के हामीप्रति नेपाल सरकारको केही दायित्व छैन? हामी काम गरेर आफ्नो घर परिवारलाई पुग्ने गरी रेमिट्यान्स पठाउँछौँ। आफ्नो देशमा रोजगार नभएर हामी घरभन्दा धेरै टाढा आइपुग्यौँ। तर हामीलाई केही गाह्रो साह्रो पर्दा भने नेपाल सरकार कतै पनि छैन। हामी यहाँ 60,000 जति पुग्यौँ। हाम्रा लागि यहाँ दूतावास चाहियो। म सभामुख मार्फत परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। पोर्चुगलमा रहेका नेपालीहरूको आवाज तपाईँसम्म पुगियोस्। धन्यवाद। मान्य सदस्य श्री दयाल बहादुर साई। सभामुख महोदय, गत असोज 19 गतेदेखि 23 गतेसम्मको अविरल वर्षाले बाजुरा जिल्लाको जगन्नाथ गाउँपालिकाको वडा नम्बर 6 पालबारीका 26 घर परिवार घर भत्केर असुरक्षित रहेर अर्काको घरमा बसिरहेका छन्। सभामुख महोदय, त्यसरी नै मुक्तिकोट स्वामी कार्तिक गाउँपालिकाको मुक्तिकोटका 50 परिवार पनि घरबार विहीन छन्। तीमध्ये 25 परिवार अर्काको घरमा आश्रय लिएका छन् र राज्य नहुँदा पनि ती 25 छिमेकीले सङ्कटमा परेका आफ्ना छिमेकीहरूलाई जागा दिएर संयुक्त परिवार भएर बस्नु परेको छ। सरकारले अस्ति सुदूरपश्चिम कर्णाली र मधेसलाई हेर्ने मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।